नमस्कार साथीहरु, तपाईहरुलाई टेक्निकल साइनो नेपाल युट्युब च्यानलमा स्वागत छ। साथीहरु, यदि तपाईहरु पहिलो पटक यो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरिदिनुस्, छेउमा रहेको घण्टीको चित्रलाई अल नोटिफिकेसनमा सेट गरिदिनुस्। साथीहरु, लागौं विषयवस्तुतर्फ। साथीहरु, तपाईले यहाँ देखिसक्नु भएको छ आजको विषयवस्तु छ क्याटेगोरी। यदि साथीहरु तपाईहरुले नयाँ युट्युब च्यानल खोल्नु भएको छ, तपाईहरुलाई युट्युब च्यानल कसरी क्याटेगोरी पत्ता लगाउने, तपाईहरुको युट्युब च्यानल कुन क्याटेगोरीमा पर्छ, तपाईले भिडियो अपलोड गर्नुभएको भिडियोहरु कुन क्याटेगोरीमा पर्छ भनेर पत्ता लगाउन एकदमै सजिलो टिप्स म तपाईलाई दिँदै छु। त्यसको लागि साथीहरु तपाईले युट्युब च्यानलमा गएर तपाईको भिडियोसँग मिल्दोजुल्दो भिडियोहरु सर्च गर्नुपर्ने हुन्छ र जो व्यक्तिले त्यो तपाईको भिडियोसँग मिल्दोजुल्दो भिडियो अपलोड गरेको छ त्यसको च्यानलमा गएर त्यहाँनेर हामीहरुले केही अप्सनहरु चुज गर्नुपर्नेछ र तपाईले उहाँको क्याटेगोरी कुन हो भन्ने पत्ता लगाउन सक्नुहुनेछ र त्यही अनुसार तपाईले पनि आफ्नो क्याटेगोरी पत्ता लगाउन सक्नुहुनेछ। र साथीहरु, ढिला नगरिकन सुरु गरौँ। सबैभन्दा पहिला साथीहरु तपाईले जानुपर्ने छ क्रोम ब्राउजरमा जानुस्। क्रोम ब्राउजरमा गएर साथीहरु तपाईले यहाँ सर्च बारमा लेख्नुपर्ने हुन्छ www.youtube.com। यो लेखिसकेपछि यसलाई ओके गरिदिनुस्। त्यसपछि यस्तो खालको इन्टरफेस आउँछ, देख्न सक्नुहुन्छ। अब तपाईले तपाईको भिडियोसँग मिल्दोजुल्दो भिडियो यदि कसैले अपलोड गरेको छ भने त्यो व्यक्तिको युट्युब च्यानलमा जान सक्नुहुन्छ। म जस्तै मान्लिउँ म एउटा टेक्निकल च्यानल चलाउँछु, त्यो भएर टेक्निकल सम्बन्धी नेपाली टेक्निकल युट्युबरहरुको भिडियो म कुन क्याटेगोरीमा पर्छ भन्ने पत्ता लगाउन चाहन्छु। उदाहरणको लागि म यहाँ सर्च बारमा गएर नेपाली टेक्निकल लेख्छु, NEPALI नेपाली टेक। यहाँनिर यसलाई सर्च गरिदिउँ। यहाँ देख्न सक्नुहुन्छ थुप्रै व्यक्तिहरुको भिडियोहरु आएको छ यहाँनिर। अब म एउटा कुनै भिडियो यहाँनिर गर्न चाहन्छु। जस्तै यहाँ सरको भिडियो टेक्निकल भ्यू भन्ने उहाँ सर हुनुहुन्छ, उहाँको भिडियोको म कुन क्याटेगोरीमा पर्छ भनेर छुट्याउन चाहन्छु। त्यो कारणले गर्दा साथीहरु हेर्नुहोस्। ओके, मैले यो भिडियोलाई पुश गर्दै। त्यसपछि साथीहरु तल देख्नुहुन्छ शेयरको बटन, यसलाई टच गर्नुस्। यहाँ तल देख्न सक्नुहुन्छ कपी लिंक भनेको, कपी लिंक गरिदिनुस्। त्यति गरेपछि साथीहरु यहाँ माथि युट्युब सर्च बारमा जानुस्। यसरी अघि तपाईले कपी गर्नुभएको यहाँ पेस्ट गरिदिनुस्। यति गरिसकेपछि साथीहरु तपाईले यो एरोलाई सबैभन्दा अगाडि, यहाँ जुन एरो ब्लिन भइरहेछ यसलाई सबैभन्दा अगाडि ल्याउनु पर्ने हुन्छ। यसरी यहाँलाई लेख्नुस् साथीहरु VIEW भ्यू ड्याश SOURCE सोर्स, त्यसपछि कोलन यति दिएर सर्च गरिदिनुस्, ओके गरिदिनुस्। अब साथीहरु देख्न सक्नुहुन्छ यस्तो खालको इन्टरफेस आइसकेछ यहाँनेरि। त्यसपछि यहाँ थ्री डटमा यहाँ माथि देख्न सक्नुहुन्छ थ्री डट, यसलाई टच गर्नुस्। यहाँ टच गरेर फाइन्ड पेजमा जानुस्। देख्न सक्नुहुन्छ अब यहाँ तपाईले टाइप गर्नुपर्ने हुन्छ क्याटेगोरी, CATEGORY क्याटेगोरी। यति गरेर यहाँनिर फेरि सर्च गरिदिनुस्। ल साथीहरु, तपाईहरु देख्न सक्नुहुन्छ उहाँको च्यानल कुन क्याटेगोरीमा पर्छ भनेर सोच्नु। क्याटेगोरी देख्नुभयो साइन्स एन्ड टेक्नोलोजी। यानी मेरो भिडियोसँग मिल्दोजुल्दो भिडियो उहाँको छ, त्यो कारणले उहाँको क्याटेगोरी, उहाँको च्यानल कुन क्याटेगोरीमा पर्छ भन्ने कुरो मैले सजिलैसँग पत्ता लगाएँ। देख्नुभयो। त्यस्तै गरेर अरु म कुनै भिडियोको तपाईलाई देखाउन चाहन्छु। मानिलिउँ यहाँबाट म ब्याक गएँ। अब तपाईलाई फेरि म टेक्निकलै लेख्दिन्छु, टेक्निकल नेपाली टेक्निकलै लेखेर मैले यहाँ गर्दै। अब मानिलिउँ अरु कुनै व्यक्तिको म यहाँ भिडियो हेर्न चाहन्छु। जस्तै यहाँ सरको भिडियो कुन क्याटेगोरीमा पर्छ त हेर्नुस्। अब उहाँकोलाई म पुश गरिदिन्छु, फेरि शेयरको बटनमा दबाउँछु, फेरि कपी लिंक गरिदिन्छु। यहाँ माथि सर्च बारमा यसरी जान्छु, अघि कपी लिंक गरेको यहाँ पेस्ट गरिदिन्छु। त्यसपछि यताको कोलमलाई उठाएर सबैभन्दा अगाडि ल्याइदिन्छु। यहाँनिर लेखिदिन्छु VIEW अनि दिन्छु ड्याश अनि लेख्छु फेरि SOURCE सोर्स अनि दिन्छु कोलन। त्यसपछि यहाँनिर ओके गरिदिन्छु। देख्न सक्नुहुन्छ यस्तो खालको इन्टरफेस आउँछ। त्यसपछि यहाँ माथि ड्याशमा जान्छु। ड्याशमा गएर फाइन्ड पेजमा टच गर्छु। यहाँ माथि देख्न सक्नुहुन्छ क्याटेगोरी लेखिदिन्छु, यसलाई सर्च गरिदिन्छु।
देख्न सक्नुहुन्छ साथीहरू, उहाँको पनि क्याटेगोरी कुनमा पर्छ भन्ने आइसकेको छ। क्याटेगोरी भनेर लेख्नुहुन्छ, देख्नुहुन्छ यहाँको पनि साइन्स एन्ड टेक्नोलोजी। यसरी साथीहरू तपाईँले सजिलैसँग तपाईँको च्यानलसँग मिल्दोजुल्दो भिडियोको कुनै पनि व्यक्तिको युट्युबमा गएर सजिलै क्याटेगोरी पत्ता लगाएर आफ्नो च्यानलको क्याटेगोरी चुज गर्न सक्नुहुन्छ, आफ्नो भिडियोको क्याटेगोरी चुज गर्न सक्नुहुन्छ। साथीहरू, आजको विशेष भिडियो यही थियो। तपाईँहरूले कसरी फाइन्ड गर्ने आफ्नो क्याटेगोरी, कसरी चुज गर्ने आफ्नो क्याटेगोरी, यही विषयमा सिकाउन गएको थिएँ। साथीहरूले भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद। म यस्तै यस्तै प्रकारको भिडियो लिएर आउने गर्छु। तपाईँहरूले यो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र छेउमा रहेको घन्टीको चित्रलाई अल नोटिफिकेसनमा सेट गरिदिनुहोस्। भिडियो हेर्नुकोमा धेरै धेरै धन्यवाद। थ्याङ्क यू।